हामीबाट त डलर पैसा छ नि डलर त्यो डलर सिक्का पैसा पनि लगेर रवि लाम्चानेको फाउन्डेसन लगेर गरेको तर त्यो पैसा कहाँ गयो कि दाले त्यो पैसा कहाँ गयो त आजको दिनमा यो पैसाको कुरा आउँछ नि मलाई रिस छ कि पलको पक्षमा बोले जस्तो गरेर पललाई भित्र हाल्न तपाईँको महत्त्वपूर्ण भूमिका आलु यसो नै मलाई आरोप के कुरा गरे भने कि आरोप आरोप कसले लायो भने के आरोप के हो भने के म पढको लागि एकदमै निरन्तर तरिकाले म लागि परेको छु जसले मलाई पैसा खाओस् भन्यो चाहे पैसा दियोस् भन्नुहोस् परमाण ल्याउनु त्यसको एकको दुई दिन मेरो काम छ म दिइदिन्छु दी र मलाई कसैले त्यसो भयो पलको नामबाट एक रुपियाँ भने एक रुपियाँ एक सुक्खा पनि खा खाएन ल मेरो पैसा यति खर्च भएको छ त्यो मलाई थाहा छ त पल बेलुका भएपछि रक्सी नभई हुन्न रे बेलुका भएपछि केटी नभई हुन्न भन्ने कुरा पनि आएको छ त्यो त जल पनि हुन्छ त्यो त आक्रोश त्यो त्यो सेक्सलाई त यति ठुलो चाहिँ किन लिन्छ कि केटीले तपाईँलाई त्यो कुरा चाहिँ कसले भरे त्यो पलकै नजिकै मान्छेले भने रक्सी नभए हुन्न रे केटी नभए हुन्न रे पललाई भनेर बदाम गर्दै आएँ त्यो केटी पनि चाहिन्छ केटालाई केटा चाहिन्छ केटीलाई केटी, केटी चाहिन्छ त्यो प्रगतिले बनाएको कुरा हो त्यो भगवान्ले नि केटाले केटीलाई गर भनेर दिए था भाँडो दिएपछि त हामीले त गर्ने त हो नि अनि किन यो पललाई चाहिँ भनेको आरोप लगाइरहेको छ कि पलको नाममा त हजार लाखौँ पैसा कुरा तपाईँहरू आफैले नि यो कुरा पनि मैले सुन्नमा आएको छ जुन दिन मसँग प्रमाण हुन्छ जुन दिन मसँग प्रुग हुन्छ त्यो दिन मैले भण्डार गर्नेवाला छु किनकि मलाई जति पनि आरोप आएको छ नि त्यसको त म भरपाई त मैले दिइरहेको छु नि पल जेल परेपछि फिल्म चल्दैन भनेर चल्दैन भनेर चाहिँ रोको चाहिँ मैले देखेको छु पलको लागि कुन आन्दोलनमा आएर कतिखेर चाहिँ कहाँ के गरेको उसले ल भन्नुहोस् न म त एउटा कुरा के भन्छु भने पलसँग खेल्ने जति पनि हिरुनीहरू छ जति पनि युनिहरू छ यिनीहरू चाहिँ बल्ल ठिक्क भयो पलले मलाई बिहे गरेन त्यसलाई जेल हाल्यो ठिक्क भयो भनेर बसिरहेको छ हिरोनीहरू म त पलको लागि प्रशस्त तरिकाले बोल्छु जसरीको अप्ठ्यारो बरोस् मलाई मतलब छैन हिजोको दिनमा म पलको लागि जेल पनि गएको र म हिजोको लागि पलको लागि मैले एक लाख रुपियाँ धरोड पनि तिरेको र पलको लागि अझ पनि मैले मुद्दा खेपिरहेको छु अझ पनि म पलको लागि चाहिँ हिँडिरहेको छु अझ पनि अदालतबाट नबोल्नु है भन्दाखेरि म बोलिरहेको छु यहाँ त जो जो छ जो जो छ के के छ कहिले रवि लामछानेको पैसा खायो भने आउरा आउँछु या को को अभियन्ता चाहिँ आफ्नो माइत जानुको लागि चाहिँ आफ्नो माइत जानुलाई आफ्नो फर्स्ट फर्स्टचोरी ससुराले गएको भनेर चाहिँ त्यहाँ चाहिँ भएभरको कोसरी लगेर त्यहाँ थुपार्यो अनि अहिले चाहिँ हामीलाई आरोप आउँछ या के तालको आरोप हो यो जनमती अस्पतालको लागि पैसा हिँड भएको छ दस पन्ध्र लाख रुपियाँ भएको छ त्यो म मैले चाहे भने म नामै खुलाएर भन्न सक्छु फेरि समय आएँ फेरि फेरि कतिजनाले हिँड गरेको छ भने एकजना व्यक्ति एउटा गरेको छ सबैले विश्वास गरेर त्यही मान्छेलाई ऊ गर्यो हामीबाट त डलर पैसा छ नि डलर त्यो डलर सिक्का पैसा पनि लगेर गरेको तर त्यो पैसा कहाँ गयो कि रविताले त्यो पैसा कहाँ गरेको आजको दिनमा यो पैसाको कुरा आउँछ नि मलाई रिस आदरणीय दर्शक नमस्कार म साहिल केसी यतिखेर हाम्रो साथमा चर्चित अभियान कर्मी समाजसेवी शर्मिला अभिभा हुनुहुन्छ पछिल्लो समय लामो समयदेखि विवाद पहलसाको विषयमा निकै चर्कियो कतिपयले शर्मिला वाइवालाई पैसा खाएको आरोप पनि लगाए र सामाजिक सञ्जालमा जुन रूपमा चर्को रूपमा पल्साको पक्षमा आवाज उठ्थ्यो त्यो आवाज पनि बन्द भयो र शर्मिला वैवा पनि हराइन् भनेर कतिपयले आरोप लगाएको छ के हो वास्तविकता विशेष कुराकानी गर्न गइरहेका छौँ हजुरलाई स्वागत छ नमस्कार सबैजनालाई के छ सन्चै हुनुहुन्छ आरामै छु शर्मिलाजी तपाईँलाई विभिन्न मिडियाहरूले आरोप लगाए कतिपयले त तपाईँको टिकटकका क्लिपहरू हालेर पनि शर्मिला अहिवाले पल्साको नाममा चन्दा उठायो अर्थात् पैसा उठाएर अहिले मिडियामा बोल्न छोड्यो भनेर अझै पनि खेदो खनिराख्नु भएको छ उहाँले उहाँहरूलाई के भन्नुहुन्छ एउटा कुरा त्यो एउटा त्यो जुन मेरो बारीमा नराम्रो विकृति निकाल्ने जुन विष्णु बोरा भाइ पत्रकार त्यसलाई म पत्रकारै भन्दिनँ त्यो भनेको चाहिँ एउटा पत्रकार भनेर म त्यसलाई सम्बन्धन दिन्छु मैले कतिचोटि त्यसलाई भेट्नको लागि त्यो भाइलाई भेट्नको लागि पनि मैले आग्रह गरेको थियो म केही समय अगाडि भण्डारा भन्ने ठाउँमा पनि मैले उसलाई साँढे तिन घन्टासम्म कुरेको थियो मैले के भन्छु भने यदि मैले गलत गर्छ भने कति बाहेकले त भनेको छ नि जनमती अस्पतालबाट शर्मिलो भने आठ लाख खायो भने आरोप पनि आएको छ यहाँ कतिपय पल्साको नाममा ठगेको भने आरोप पनि आएको छ रेको कुरा होइन कि प्रमाण चाहिन्छ मि बिना प्रमाणमा बिना प्रुखमा कसैलाई ब्लेम लाउनु हुँदैन दुई चारजनाले मेरो बारेमा मिडियामा भुक्दै भुक्यो रे दुई चारजनाले मेरो मिडियामा मलाई विरोध गरेर भनेको त्यो नर्मल कुरा मेरो लागि कुनै पनि यो ठुलो कुरा होइन पल्साको नाममा पैसा उठाएर अहिले चुपचाप बस्नुभयो भने चाहिँ चुपचाप तपाईँले देखेको छ किन पल्साको पक्षमा अझ पनि हिजो पनि मैले इन्टरभ्यू दिएको छु आज पनि दिइरहेको छु पलको पक्षमा त म निरन्तर तर्के लगाइरहेको छु नि पलको लागि जतिको योगदान गर्ने व्यक्ति को छ त म छु यहाँनिर कतिजना नायक हिरोले भन्छ मैले पलको लागि पच्चिस लाख ए के अरे तिरे खा खर्च भयो मेरो यो भन्नु चाहिँ कति बाहेक नायक हिरोहरू गएर उहाँ दमौली जेलमा चाहिँ चौकीमा चौकी अगाडि होटेलमा गएर पैसै नतिरेर आएको छ कति बाहेक के अरे सुन्ने के सुन्ने के के भनेर गएर त्यहाँ खाना खिचेको पैसा तिरेको छैन तर मैले त प्रत्यक्ष पर्ताकारहरूलाई पनि मैले आफ्नो तरिकाले खाना खुवायो र मैले तरिकाले हामीहरूले अनुगमन गऱ्यो म त त्यो तरिकाले हिँडाएको छु त मलाई चाहिँ कसैले पनि ब्लेम नलाउँछ जो आफू गतिलो छैन जो आफ्नो माथि दुनियाँभरिको कुरा छ त्यो मान्छेहरूले त्यस्तो ब्लेम लाउन सक्दैन भने एउटा कुरा पल्सा भनेको निर्दोष व्यक्तिको अब कानुनमा गएको कुरा अब हामीले निर्दोष भन्न पनि नहुँदो रहेछ मैले यति कुरा चाहिँ मैले बुझ्यो किनकि पल्साले बलात्कार नगर्दाखेरि पनि पल्सा अहिले उहाँ अहिले दमौली कारागारमा बसिरहनु भएको जेल जीवन बिताइरहेको छ त्यो कारणले गर्दा त्यो कुरालाई एकदमै दुःख लाग्छ मलाई किनकि एउटा कुरा पललाई मैले भेटेको छु पललाई मैले राम्रो तरिकाले भेटेको छु कतिपयले भनेछ अरे पललाई भेट्न दिएन सर ठ्याक्कै तपाईँलाई म भनिदिन्छु तपाईँ चाहिँ त्यहाँ गएर गेटमा गएर टिकटक बनाएर भिडियो खिचेर फर्किनु भयो भेट्न पाएन एउटा एउटा कुरा कस्तो एउटा कुरा कस्तो भन्ने पत्रकारज्यू म चाहिँ त्यहाँ गेटमा एउटा टिकटक बनाउन चाहिँ गएको होइन नपतै त्यहाँ गएर एउटा र रजिस्टर हुँदो रहेछ त्यहाँनिर शर्मिला वाइमा भेट्न आएको हो कि होइन भनेर त्यहाँ त पर्छ चाहिँ त्यो डायरीले बोल्छ त्यहाँको रजिस्टर हुन्छ त्यहाँ त्यहाँनिर बोलिहाल्छ तर म चाहिँ भेट्न गएको शनिबार पनि कसैलाई भेटघाट थिएन तर म त्यो त्यो दिन जाँदाखेरि चाहिँ बेलुका साँझ म चाहिँ भेटेर मजाले पललाई भेटेर म आएको किनकि मैले उसलाई जे थियो मैले त्यो सोधेको तपाईँको कारणले गर्दाखेरि म जेल गयो पल्जी तपाईँको कारणले गर्दा मलाई यस्तो भयो पलजी तपाईँको नाममा हामीले पैसै उठाएको छैन हामीलाई आरोपहरू लागिरहेको छ पल्जी तपाईँको आफन्तले नि तपाईँलाई भित्र हाल्न खोजेको छ पलजी मैले भनेको मैले खुल्ला तरिकाले भनिदिएको हिजोको दिनमा सन्धु देउजाले मामाले चाहिँ उहाँ गएर चाहिँ पाँच गते फैसला लागु गरौँ यो हाम्रो मान्छे छ त्यहाँ पार्नुपर्छ भन्दाखेरि उसैको बहिनी उसैको दाजुभाइले नमानेको त्यो कारणले गर्दा मलाई के लाग्छ भने पलको फ्यामिलीले नि पललाई भित्र सडाउँदैछ कुनै पनि कानुनमा गएको कुरा होइन एउटा कुरा कानुनमा गएको कुरा माने परिवार विरुद्ध किन लाग्नु भयो परिवारले पैसा उठाएको आरोप लगाएको थियो त्यसैले हो त्यो प पो, त्यो पहलको परियाले त मलाई पैसा उठाएको आरोप त मलाई कुनै एङ्गलले पनि लाएको छैन यो कुराले म उठ्नु पनि कारण पनि छैन मैले उसलाई पलको दाइ कि के भनौँदासँग एकजनासँग मलाई फोन गरेको थिएँ म दमाउली थियो त्यतिखेर उसले मलाई कल गरेर पलको नाममा पैसा उठाएन त्यो म भन्दिनँ उठाएँ होला होला कुनै दिन कुनै दिन पलसँग पुरा सघारी गरेर हिँडी संस्थाले चाहिँ उठाएर पनि मासु चिउरा खाएको हामीलाई थाहा छ त्यो चाहिँ होइन सुन मसँग त्यो प्रमाण छैन म रेको कुरा गरिदिनु त्यो मासु भातमा म पनि परेको छु मैले पनि खाएको छु एकजना मैले खाएको तर त्यो पछि थाहा भयो कि पलको नाममा चाहिँ खाएको रे भनेर मैले पछि थाहा भयो कि खाइसकेर थाहा भयो किनकि त्यो ग्रुपमा त्यो हुल खायो खाँदा खाने कुरामा त्यस्तो कुरा गर्ने मैले कतिजनालाई खुवाउँदै हुन्छु म खाएको कुरा गर्दै हिँड्ने त पलको नाममा पैसा ठगेको एक रुपियाँ पनि परमा ल्याउनुहोस् न तपाईँहरू मैले भन्नुभयो पलको नाममा चाहिँ तपाईँले मासु भात चाहिँ खानुभयो एकचोटि त्यो पनि कहाँनिर हो खाएको थियो पछि पो मैले त्यही बहिनीहरूले भनेर ए पलको नाममा खाएको रे भन्ने कुरा गरेको थियो अनि त्यसपछि मलाई त थाहा था भएन था त्यसपछि केही पनि होइन तर मलाई त के लाग्छ भने अब पलको कारणले गर्दाखेरि मेरो घरबारै बिन भयो मेरो अर्को सबै कुरा उ भइरहेको त्यो कारणले गर्दाखेरि म चाहिँ पललाई के भन्न चाहन्छु भनेको तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू हामी नै हो म पनि हो र धेरैजना पनि हुनुहुन्छ धेरैजनाले सपोर्ट गर्दै जाँदाखेरि चाहिँ पललाई रियाइ गर्नुपर्छ पललाई चाहिँ राम्रोसँग रियाइ गर्नुपर्छ सम्मान तरिकाले चाहिँ हाम्रो अदालतले उसलाई रियाइ गर्नुपर्छ भन्ने माग पनि राखेको हो हामी जेल नेल पनि परेको कतिपयले चाहिँ बाहिर भुकेर कुकुर जसरी भुकेर पललाई भेट्न दिन्न कि पलको कारणले हामी जेल जान्छ कि भनेर लुगेर हिँड्ने धेरैजना पनि मैले देखिसक्यो त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै पलको लागि लागि परेको ठ्याक्कै तपाईँमाथि के आरोप छ भने तपाईँ दोहोरो चरित्र देखाउनुहुन्छ अरे यता पहललाई पनि ठिकै पार्ने र उता उ गरेर पहललाई फसाउँदै हुनुहुन्छ अर्थात् पलको पक्षमा बोले जस्तो गरेर पललाई भित्र हाल्न तपाईँको महत्त्वपूर्ण भूमिका छ आलु यस्तो गर्नु नै फेरि ऋषु सेवा मलाई आरोप लगाइराख्नु भने कि आरोप आरोप कसले भने कि

ऊ के अरे एउटा प्लान गर्ने अरे ती दुईजना कि तिनजना चाहिँ जान्छ अरे जान तनो कारागार अगाडि जान्छ अरे अदालतै चाहिँ नपुगो पनि भएको छ अरे त्यो चाहिँ सुनेको मैले त्यो कुरा सुनेको छु सुन्नु पाएँ शर्मिलाजी तपाईँ त्यहाँ गइरहँदाखेरि तनहु पुगेर भेटिक र बाहिर आएर जुन टिकटक लाइभमा बस्नु भएको थियो त्यतिखेर तपाईँको टिकटक लाइभको क्लिप काटेर धेरैले मिडियामा हालेँ त्यसमा तपाईँले भन्नुभएको थियो पल शालाई यस्तो यस्तो आवश्यकता छ यो यो कुरा चाहिँ म यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु है म त्यहाँ पुगेको थियो शनिबारको दिनमा म चार बजे त्यो पललाई भेट्न गएको थियो र म त्यहाँ जाँदाखेरि चाहिँ पललाई मैले सिधै सोधेको तपाईँलाई आर्थिक कमजोरी छ जनताहरूले त धेरैले तपाईँलाई दिन्छु भनेको छ सर के हो भन्दाखेरि उसले मलाई अहिले त मलाई एकदमै गाह्रो छ तर म आफै भन्छु शर्मीलाई जी यो कुराले गर्दाखेरि मेरो ऊ पनि भयो त तपाईँलाई छ भने तपाईँ भन्नु तपाईँको के को बदनाम हुन्छ भने मैले यो कुरा पनि गरेको थिएँ उसलाई म कुनै पनि बनाउने कुरा गरेँ नि मसँग म सिङ्गल गएको होइन नि मेरो घरमा बस्ने एउटा कविता अधिकारी बहिनी साथी मेरो त्यो गथ्यो त्यस्तै त्यहाँको आमासम्म गएको थियो हामी मात्रै तिन चारजना अलरेडी गएको थियो कि हामीले कुनै कुरा बनाउने पनि कुरै छैन र म मजाले भेटेँ उसले मेरो भिडियो हेरेको रहेछ र शर्मीलाई धेरै सपोर्ट गरेर तपाईँलाई भनेर धेरै पुलिसहरूले पनि उसलाई देखाउँदो रहेछ मेरो भिडियो म त उसमा प्रच्दै तरिकाले भेट आएको छु नि यहाँ त त्यस्तो चुत्ता छ कि जुन पलले जसलाई फोन गर्छ जसलाई साथी भन्छ जसलाई भाइ भन्छ जसलाई इष्टमित्र भन्छ त्यसले नि पलको लागि नबोलिदिनु है पल स्पष्टै छ तपाईँहरूको कारणले गर्दाखेरि म त कहाँ भन्नु त्यो पलको साके त भाइले त त विष्णु बोरा कि के भन्यो एउटा पत्रकार तर साके भाइ भनेर पुरै मिडियामा आएको छ त त्यो मेरो भिडियो हालेर भाइरल हुनुको थियो त शर्मिला भनाउँदि भनेर त्यसलाई के भन्यो त्यसलाई त भेट्यो भने म रामधुलै धुलै गर्छु मलाई सिधै मिडियामै भनिरहेको छु त म म मिडिया भन्छु यस्तो नचाहिँदो विकृति निकाल्ने पत्रकारहरूलाई त छोड्नु हुँदैन पत्रकार भनेको दायित्व के हो संसारकर्मी भनेको के हो आजको दिनमा फुर्वा तामाङको इन्टरभ्यू लिएर ऋषि धमल लिएर के पायो लास्टमा चाहिँ ऊ प्रेस काउन्टरमा उसलाई मुद्दा हाल्यो के भयो उसको इज्जत रह्यो एउटा के अरे एउटा अन्तर्राष्ट्रिय मिडिया एउटा नेताको मात्रै मिडिया इन्टरभ्यू लिनुपर्ने ठाउँ कहाँको बुढीको गर्लफ्रेन्डको भोलि गएर ऋषि धमलकै काण्ड आउनु सक्ला यस्तो कुराहरू गर्दाखेरि अनि ताइन तुईको इन्टरभ्यू ल्याउँछ अहिले विभागको कस्तो तान्यो मिडियाहरू तान्यो तर सत्य कुराहरूमा चाहिँ थाप्दिनु क्या तपाईँले म पलको लागि एकदमै निरन्तर तरिकाले म लागि परेको छु जसले मलाई पैसा खाओस् भन्नुहोस् चाहे पैसा दियोस् भन्नुहोस् परमाण ल्याउनु त्यसको एकको दुई दिन मेरो काम छ म दिइदिन्छु र मलाई कसैले त्यसो भयो पलको नामबाट एक रुपियाँ भने एक रुपियाँ एक सुक्का पनि खाएन ल मेरो पैसा यति खर्च भएको छ त्यो मलाई थाहा छ अस्तिको दमौली जाँदाखेरि मसँग दुईजना मिडिया कर्मी गएको थियो म नाम लिएर चाहदिनँ अस्ति भर्खर यो असार महिना मैले भेट भयो म एघार एघार गते गएको थियो एघार गते नै मैले भेट भयो होइन म शनिबार गएको थियो शनिबारमै मैले उसलाई भेट भयो भएपछि म दमा गयो त्यो खर्च मैले गरेको थिएँ कहाँ पलको पैसाले म खर्च लगाएको गएको होइन त्यत्रो होटेलमा बस्यो त्यत्रो खायो हिँड्यो सबै खर्च मैले गरेको किन पल मेरो बहुपडीको होइन मेरो आफ्नै उसलाई मैले सबै एउटा निर्दोष व्यक्ति यार एउटा नेपालको चर्चित हिरो हिरो भन्दैमा उसलाई मैले सपोर्ट गरेको छु होइन एउटा नेपालमा जो समाजसेवी गर्ने एउटा राम्रो कतिजनालाई उद्धार गरेको मान्छेलाई भनेर म मैले उसलाई सपोर्ट गरेको त नभए पललाई म सपोर्ट गर्नु कारण किन त कतिपय कुराहरू मैले सुन्नमा आएको छ पलकै साथीहरूले भन्छ पल बेलुका भएपछि रक्सी नभए हुन्न बेलुका भएपछि के? केटी नभई हुन्न भन्ने कुरा पनि आएको छ त्यो त जसलाई पनि हुन्छ त्यो त आक्रोश त्यो त्यो सेक्सलाई त यति ठुलो चाहिँ किन लिन्छ केटीले केटीलाई त्यो कुरा चाहिँ कसले भन्यो ठ्याक्कै त्यो पलकै नजिकै मान्छेले भन्यो रक्सी नभए हुन्न रे केटी नभए हुन्न रे पललाई भनेर बदनाम गर्दै हिँडिआके त्यो केटी पनि चाहिन्छ केटालाई केटा चाहिन्छ केटीलाई केटी चाहिन्छ त्यो प्रगतिले बनाएको कुरा हो त्यो भगवान्लाई नि केटा र केटीलाई गर भनेर दिए था भाँडो दिएपछि त हामीले त गर्ने त हो नि अनि किन यो पललाई चाहिँ दुनियाँ भनेको आरोप लगाइरहेको छ कि पल एउटा निर्दोष व्यक्ति हो कि पललाई रियाइ गर्नु पऱ्यो कि हिजोको दिनमा पललाई बलात्कारी भन्यो भने आजको दिनमा बहिनी फेरेको छ त्यो बहिनीलाई पनि आफ्नो गरी खाना दिनु पऱ्यो त्यो बहिनीले गल्ती गर्नु नगर्यो उसको उमेर सानो छ उसले गर्यो तर त्यो उमेर सानो छ भन्दा उसलाई मैले उमेर सानो मत राखेको छैन तर ऊ नाबालिका भएको कारणले गर्दा चाहिँ पल रेप केसमा परेको हो नि त सर मलाई चाहिँ ठ्याक्कै पछिल्लो समय कतिपयले भन्ने थियो अषाढीभित्र छुट्छ भनेर न्युजहरू आए पलको जो जो पनि त्यहाँ छ नि फ्यामिली भनौँ त यो मलाई त फ्यामिली भने यो हाउ एकदमै उ भइसक्यो पलको फ्यामिलीले पनि राम्रोसँग सपोर्ट गरेको छैन जो जसले पललाई पललाई फोन गर्छ त्यो त्यो व्यक्तिले पनि पहलको लागि नबोलिदिनु होला है पललाई गाह्रो भएको छ भन्ने अनि पलको लागि आन्दोलन गर्ने व्यक्ति गऱ्यो पनि सेलाएको छ त्यो बुढी बुढी आमाहरू रुँदै बोलेको त्यो कुराहरू पनि सेलाएको छ अलिकति आक्रोश आउनु पऱ्यो कि पलको साथीहरू कुन दुलोमा गएर लुक्नु भएको छ पल पलको नाममा त हजार लाखौँ पैसा उठा तपाईँहरू आफैले नि यो कुरा पनि मैले सुन्नमा आएको छ जुन दिन मसँग प्रमाण हुन्छ जुन दिन मसँग प्रुभ हुन्छ त्यो दिन मैले भण्डाफोर गर्नेवाला छु किनकि मलाई जति पनि आरोप आएको छ नि त्यसको त म भरपाई त मैले दिइरहेको छु नि जस्तो मैले इन्टरभ्यूबाट भन्ना चाहिँ मैले कुनै पैसा खाएको छैन जर सिर्फ चाहिने भए चाहिँ भन्नु है पलजी भने मैले त्यति कुरा गर्दाखेरि मलाई आरोप भने कुनै पत्रकार बनाउँदाहरूले चाहिँ शर्मिला वाइबाले पैसा उठाउँदै दमौली गएर भन्ने आरोप पनि लगायो त्यो पत्रकार अहिले मेरो अगाडि आउन सकेँ होइन अनि यो पछिल्लो समय केसहरू छिटो टुङ्गिन्छ भन्दा भन्दै धेरै अब त साउन महिना पनि लाग्यो साउन महिनामा कुनै पनि पेसी चढ्दैन एउटा साधारण तारिक चल्छ यो किनकि वर्षौँदेखिको एउटा नियम पनि रहेछ त्यो कारणले गर्दाखेरि यो पल्सा साउन महिनामा पनि छुट्न छुट्न जस्तो मलाई लागेन कम्तीमा पनि चार पाँच वर्ष राख्छ कि जस्तो लाग्छ मलाई चाहिँ चार पाँच वर्ष तपाईँले कहाँबाट सूचना किन मैले सूचना पाउनु भन्दा नि मान्छेलाई फसाउने नि यही तरिकाले कि आज भन्छ भोलि भन्छ पर्सि भन्छ अब उसलाई उसको सबै कुरा गइसक्यो पलको सबै कुरा गइसक्यो लास्टमा गएर पललाई चाहिँ भित्रै राख्ने भित्रै राख्ने त्यो रा षड्यन्त्र भइरहेको छ कि पल एउटा निर्दोष व्यक्ति हो आज पल जेलमा छ पलको लागि भेट्न कुनै पनि सेलिब्रेटी त्यहाँ गएर मुन्ट्याएको छैन कुनै पनि सेलिब्रेटी गरेर त्यहाँ मुन्ट्या खाने क्या हिजोको दिनमा कुनै पनि सेलिब्रेटीलाई भोलि केही भयो नि कुनै पनि सेलिब्रेटीलाई के अरे उ गर्दैन क्या त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु पल आज दुःखमाको छ त्यही भएर हामीले साथ दिएको हो पललाई होइन भोलिको दिनमा पल रिया हुनैपर्छ र पलको लागि हामी एकदमै लागि परेको छ म जेल पनि पऱ्यो हरेक दुःख पनि गऱ्यो पलको लागि मैले विभिन्न आरोप पनि मलाई आइरहेको छ कता के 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 पैसा खाएँ प्रमाण छ भने त ल्याउनुहोस् न मैले भनिरहेको छु त बिना आधारमा बिना पुर्खमा किन बोल्छ क्या पत्रकारहरू चाहिँ राम्रो मिडिया हो बिना आधारमा ट्याक्क हाल्नु पऱ्यो के हावातारीमा मिडियामा आएर मात्रै पनि भएन होइन म त त्यो भन्छु मलाई कसैले आरोप लगाउँछु भने मलाई म त त्यो कमेन्टहरू म इग्नोर गर्ने मान्छे मलाई त्यो कमेन्ट जुन रूपमा पूजा शर्मा पनि पहलकेशमै जोडिएर भने तपाईँले को पूजा शर्मा चिन्नु भएको थियो को नायिका नायिका पूजा शर्मा त्यत्रो चर्चित फिल्म बनाइराख्नु भएको छ चिनेछु चिनेको छु हल्का ए अस्ति भरे त्यो अस्ट्यानल हलको कुरा गर्नुभयो भने तपाईँले त्यो फिल्मको विषयमा होइन आमा दुइटैको फिल्म हो यहाँ उ गराएको थिएँ नि त्यो हिरो नि उसको त के कुरा फिल्म चल्नको लागि उसले त्यो गरेको के म त यस्तो लाग्छ कि नेपालमा अहिले कानुन अहिले नेपालको कानुन न्यायको लागि बोल्यो होइन पलको न्यायको लागि कहाँनिर बोल्यो कुन आन्दोलनमा आयो हो जेल परेपछि फिल्म चल्दैन भनेर चल्दैन भनेर चाहिँ रोको चाहिँ मैले देखेको छु पलको लागि कुन आन्दोलनमा आएर कतिखेर चाहिँ कहाँ के गरेँ उसले ल भन्नुहोस् न म त एउटा कुरा के भन्छु भने पलसँग खेल्ने जति पनि हिरुनीहरू छ जति पनि उनीहरू छ यिनीहरू चाहिँ बल्ल ठिक्क भयो पलले मलाई बिहे गरेन त्यसलाई जेल हाल्यो ठिक्क भयो भनेर बसिरहेको थियो हिरुनीहरू सबैजना के सबैलाई आनन्द के कानु छ एउटा समीक्षाले एउटा एउटा समीक्षाले बहिनीले चाहिँ मैले कसैको उसमा आएर बोलेको हो भनेर उसले बिचरा बहिनी फेरेपछि चेन्ज गरेपछि त पलरिया हुनुपर्ने हो नि त कुनै पनि फिल्म लाइनको कुनै पनि हिरोले कुनै पनि राजेश शर्माले कुनै पनि रमेश उठपति बिरामी दिदी राई चाहिँ निखिल उत्पति निखिल कुन दुइटा बिहा भएको हुने होइन त कुनै कतिपय हिरोनीहरू सबैको दुइटा दुइटा बिहे छ नि कोही कोहीको मात्र नेपालमा राम्रो हिरोनी भनेको मलाई निरता सिंह लाग्छ एउटा विपना थापा लाग्छ अनि एउटा झरमा थाहा पाउ के अरे जलसा लाग्छ मलाई र एउटा कुरा कस्तो भने कुनै पनि हिरोनीहरूले कुनै पनि हिरोहरूले चाहिँ पलको सपोर्टमा बोलेको छ त बलात्कारी भनेर ट्याग लगाइदिएँदैछ किनकि यिनीहरूको हिजोको दिनमा यिनीहरूको थोपडा बिक्री भएन पल दुनियाँ ठाउँमा वा वा भएपछि चाहिँ अनि यो फिल्मको हिरोनीहरूले केही गरे त गरेन नि त त्यही कारणले त पलसा जेल गएको त यो फिल्मको हिरो हिरोनीहरूलाई चाहिँ आनन्द आएको छ यो सिधै भनिन्छु म त आनन्द आएको छ यिनीहरूलाई त पल आजको दिनमा जेल गयो <laughs> आहा अब यसको फिल्म चल्दैन भने पल्सा झन् पाँचै वर्ष निस्के पनि दसैँ वर्षबाट जेल निस्के पनि पल्सा जतिखेर पनि हिरोको हिरो हुन्छ भोलि गएर राई समाल जस्तै महानायक हुन्छ र ए पल्सा यो त म ग्यारेन्टी ठोक दिन्छु किनकि पल्सा एउटा राम्रो व्यक्तिको पललाई रिया गर्नुपर्छ भने हाम्रो माग पनि हो र कतिपायले पलको लागि नबोल भने किन नबोल्नु म त पलको लागि प्रशस्त तरिकाले बोल्छु जसरी अप्ठ्यारो बरोस् मलाई मतलब छैन हिजोको दिनमा पलको लागि जेल पनि गएको र म हिजोको लागि पलको लागि मैले एक लाख रुपियाँ धरोडी पनि तिरेको र पलको लागि अझ पनि मैले मुद्दा खेपिरहेको छु अझ पनि म पल को लागि चाहिँ हिँडिरहेको छु अझ पनि अदालतबाट नबोल्नु है भन्दाखेरि म बोलिरहेको छुबाट नबोल्नु नबोल्नु भन्ने कुरा आएको छ नि त म त बोल्छु म सत्य बोल्नलाई हेर्नु सर मैले मैले सिधै हेर्नु श्रीमान म सत्य बोल्नुको लागि त म यहाँसम्म आउँछ भने म सत्य बोलेर म मेरो जीवन काट्न चाहन्छु म बोल्छु मैले भनेको छु किनकि यो कानुनी प्रोसेसमा गएको नेपालमा यति कानुनै भइदिएको भए कति हतियारा कति बलात्कारहरूलाई त कसैलाई पनि फाँसिदिएको देख्दैन कसैलाई पनि दिएको मैले देखेको छैन यहाँ त जो जो छ जो जो छ के के छ कहिले रवि लामछानेको पैसा खायो भने आउर आउँछ यार को को अभियान त भनौँ जसले चाहिँ आफ्नो माइत जानुको लागि चाहिँ है आफ्नो माइत जानुलाई आफ्नो फर्स्ट फर्स्टचोटि ससुराले गएको भनेर चाहिँ त्यहाँ चाहिँ भयभरको कसरी लगेर त्यहाँ थुपार्यो अनि अहिले चाहिँ हामीलाई आरोप आउँछ या के तालको आरोप हो यो जनमती अस्पतालको लागि पैसा हिनामिना भएको छ दस पन्ध्र लाख रुपियाँ भएको छ त्यो म मैले चाह्यो भने म नामै खुलाएर भन्न सक्छु फेरि समय आयो भने फेरि कतिजनाले हिनामिना गरेको छ भने एकजना व्यक्ति एउटा लेडिजले हिँड मिना गरेको छ सबैले विश्वास गरेर त्यही मान्छेलाई ऊ गर्यो हामीबाट त डलर पैसा छ नि डलर त्यो डलर सिक्का पैसा पनि लगेर रवि लाम्चानेको फाउन्डेसन लगेर गरेको तर त्यो पैसा कहाँ गयो कि दाले त्यो पैसा कहाँ गऱ्यो त आजको दिनमा यो पैसाको कुरा आउँछ नि मलाई रिस उठ्छ कि जनताहरूले त्यत्रो खाइ नखाइ गरेर पठाएको पैसा चाहिँ त्यो न जनमत अस्पतालै बन्यो न कुनै न अहिले आफै पार्टीमा लाग्नु भएको छ दाइ आफ्नो स्वतन्त्र पार्टी खोल्नु भएको छ म सिधा कोही जाँड हार्ँ हुन्छ कोही मगाई घारिम गएर त्यस्तोहरूको पनि विवाद थियो मलाई केही फरक म एउटा सत्य बोक्ने व्यक्तिको कसैले पनि आम जनतालाई म के भन्न चाहन्छु शर्मिला वाइ आग्रह छ तपाईँलाई कसै मुलाले जेल के अरे के अरे यो देश बनाउँदैन है न दाईले न कुनै त बनाउँदाले न कुनै त्यो कसैले पनि बनाउँदा मैले पनि बनाउँदैन आई मिन मैले चाहे भने मैले पनि कुर्सीको लागि पैसा किन्नु भने मैले कुर्सीको लागि किन्यो भने म पनि पैसा गरेर प्रसत्तै किनेर मैले आक्रोशी गराएर म पनि गर्न सकिन्छ कि तर कसैले पनि देश बनाउँदा आफ्नो आफ्नो लागि आफै लड्ने है आफ्नो लागि आफै लड्ने कुनै पनि अभियन्तालाई एक कप चिया पनि नगर्ने कुनै पनि अभियन्तालाई एक रुपियाँ कहीँ उ नगर्नुहोस् कि अभियन्ता भनेको चाहिँ अहिले नेपालमा चाहिँ एकदमै यो अभियन्ताको नाममा चाहिँ एक नम्बरको चाहिँ राति भएको छ अब यिनीहरूले कुटे खाने दिन आइसक्यो त्यसरी कोही राप्रोतमा छिरेको छ कोही कता छिट कोही कता रामा छिटेर कता मैले राजीनाम दिएँ भनेको छ कोही रापरको प्रमुखले कोही कोही आफ्नै त रापताभित्रबाट उसलाई तिनचोटि कारवाही गरेको भने कुरा आएको छ यहाँ त्यो उहाँहरूलाई यो अभियान त भनाउँदाहरू चाहिँ मलाई चाहिँ फिटिकै मन पर्दैन मेरो अगाडि त यो तिनैजना आउँदैन यो तिनैजना आउँदैन यो नेपालको चर्चित अभियान त तिनजना छ यो तिनैजना मेरो अगाडि पर्दैन यिनीहरू यिनीहरू हामी अन्तिममा छु शर्मिलाजी अन्तिममा यस्तोहरूको कुरा गर्दा कि अन्तिम र सन्धिमा न कि तपाईँ चाहिँ यस्तोहरूको कुरा गर्नुपर्छ कि कुनै पनि आसार नलिनु होला भने मेरो पनि नलिनु मलाई पनि गाली गर्नु तपाईँहरू कमेन्टमा तपाईँहरूले मलाई गाली गरेर केही फरक पर्दैन मलाई मलाई यो कमेन्टसँग मलाई कुनै पनि डर छैन अब तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद अन्तिममा तपाईँलाई हेरिराख्नुभएको दर्शकहरूलाई के भन्न चाहन्छु अन्तिममा हेरिरहेको दर्शकलाई म के भन्न चाहन्छु भने म मेरो चाहिँ मैले चाहिँ हरेक कुराहरू मैले बोल्दै आउँदाखेरि मेरो हरेक विभागहरूमा चाहिँ तानिन्छ चा। किनकि म एउटा सत्य बोल्ने व्यक्तिको हिजोको दिनमा शर्मिला वाइबाले आजसम्म सत्य बोलेको भएर म यहाँसम्म आएको छु त्यो कारणले गर्दा म चाहिँ आज गएर कुनै कुनै छ कि अभियान त के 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 भनाउताहरू छ क्या एउटा के के छ कि यिनीहरूको टिमै छ एउटा है के गर्छ भने एउटा फोटो कसैले हालिदिएला है एउटा फोटो कसैले के गरिदिएला एउटा अभियान अभियानता हो कि भनेको एउटा राष्ट्रपति अभियन्ता एउटा फेसबुकी अभियन्ता दुई लाख तिन लाख फलोस भयो भने यिनीहरूको चाहिँ यिनीहरू चाहिँ राजा त्यो हिमालयन सोध्छ आफूलाई आफूलाई त्यो कारणले गर्दा म के भन्छु भने कुनै पनि न रविदाई न कोही न कोही रविदाईले अहिले पार्टी खोल्नु भएको छ सायद मलाई लाग्छ होला मलाई कुनै पनि यो केही पनि होइन एउटा भ्रम हो एउटा एउटा जनताको एउटा आक्रोश हो कसैलाई कसैलाई केही गर्ने होइन हामी तपाईँ हामी भनेको हाम्रो लागि अधिकारको लागि हामी आफै लड्नुपर्छ हामी आफै धोक्नुपर्छ त्यो कारणले गर्दा कसै कसैको विश्वास नगरिदिनु होला यदि रवि दाले पार्टी खोलेर राम्रो राम्रो विभाग तरिका लगेर राम्रो लयतिर लगेर राम्रो जनतालाई गर्छ सपोर्ट गर्नुहोस् नत्र भए जुनै आए पनि कानै चिरेको हुन् र म चाहिँ त्यही भन्न चाहन्छु हिजोको दिनमा पलको लागि पनि म धेरै लडी प लडेको मान्छे हो हिजोको दिनमा पलको लागि म धेरै योगदान गरेको मान्छे पल निस्किनु पर्छ धेरै परेको मान्छे मैले आफ्नै घरको काण्ड पनि मैले बाहिर ल्याएको मान्छे हो त्यो कारणले गर्दा आम जनताहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ जे लाग्छ त्यही कमेन्ट गर्नु होला त्यही भन्न चाहन्छु र हस् त सबैलाई